हालखबर ठिक छ हौ नयाँ मुभी गर्दैछु राम्रोसँग गर है म कविता अनि म चाहिँ अपकमिङ एक्ट्रेस हो हजुर हजुरलाई मैले सधैँ देखिरहेको हुन्थेँ अनि म हजुरको फ्यान पनि हो ठुलो सानोमा कबु मेरो विचारमा एकदम क्युट थियो भुकुलले बढाएको थियो अहिले जस्तो छ हो होइन सर मलाई चाहिएको त्यस्तै हो दुब्लाउनु हुँदैन नदुब्लाउनु दिनु किनकि कसैको फिजिकल एपिरेन्स मात्रै उसको चाहिँ नि अभिनय अभिव्यक्त गर्ने शैली होइन कबु चाहिँ सानोमा चाहिँ एउटा घरको छतबाट लड्या रहेछ मैले स्टडी गर्दाखेरि त्यो टाइमलाई अलिकति सम्झिनु एउटा आमा तपाईँ सुटिङमा हुनुहुन्थ्यो बच्चा छतबाट झऱ्यो होइन एउटा आमा भएको हिसाबले चाहिँ पेन कस्तो भएको थियो त्यो टाइम मसँग कृपया तुलना नगरिदिनु होला म कमेन्टहरू हेरिरहेको छु अहिले कोही आमा जस्तो चाहिँ छैन थिङ्क प्रदीपजीलाई वानमा राख्नेछु पललाई सेकेन्ड र आइएम सो सरी अन मलाई थर्डमा राख्नेछु नमस्ते दर्शकबिन स्वागत गर्न चाहन्छु आज एकदम खुसीको दिन छ खुसी मेरो लागि होइन खुसी तपाईँहरूको लागि पनि हो र खुसी सबैभन्दा बढी खुसी चाहिँ आज करिश्मा मानन्दरको लागि छ किनभने आज उहाँकी छोरीले चाहिँ फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभएको छ आज अनाउन्समेन्ट भएको छ विनोद मानन्दर हुनुहुन्छ क्रेडिट उहाँलाई पनि जान्छ र आज सर्वाधिक खुसी भएको दिनमा चाहिँ म यो अन्तर्वार्ता लिएर आएको छु करिश्मा मानन्दर उहाँको श्रीमान विनोद मानन्दर हुनुहुन्छ र छोरी कविता मानन्दर करिश्मा र विनोदको कवि मिलेर बनेको छोरी कविता मानन्दर स्वागत छ र बधाई छ यहाँलाई धन्यवाद थ्याङ्क यू सो मच खुसी भन्दा पनि हो सर्वाधिक खुसी भन्नुभयो होइन सर्वाधिक खुसी होइन सर्वाधिक खुसी चाहिँ त्यो दिन हुन्छ जुन दिन साँच्चीकै उसलाई एउटा एक्ट्रेसको रूपमा अडियन्सहरूले हेर्न पाउनुहुन्छ र एक्सेप्ट गर्नुहुन्छ तर खुसी चाहिँ छु श्रीमती हिरोइन हुनुहुन्थ्यो अब छोरी पनि हिरोइन हुने हुनुभयो तपाईँको त एउटा बुवाको हिसाबले चाहिँ कतिको खुसी हुनुहुन्छ खुसी छु आमा पनि हिरोइन छोरी पनि हिरोइन पुरै कलाकार माहौल हुन्छ हाम्रो घर त्यसैले खुसी छु तपाईँ त प्रड्युसर पनि हुनुहुन्छ भनेपछि अब चुनौती थपियो अब केबी फिल्म्सले छोरीको लागि पनि फिल्म बनाउनु पर्छ भन्ने चुनौती थपियो यो चुनौती चाहिँ सामना गर्न विनोद मानन्दर प्रड्युसर विनोद मानन्दर तयार हो अब तयार हो अवश्य तयार हो अब त म मात्रै होइन करिश्मा आफै पनि तयार हुन्छ प्लान त छ ऊ आफैले डाइरेक्सन गर्ने भनिकन अब हेरौँ धेरैको अपेक्षा चाहिँ करिश्मा मानन्दरको होम प्रडक्सनबाटै एकदम ठुलो ब्यानरबाटै आफैबाट चाहिँ हिरो छोरीलाई लन्च गर्ने भन्ने कुरा थियो तर सडनली चाहिँ एउटा सरप्राइजको रूपमा चाहिँ कविता अर्कै ब्यानरबाट आउनुभयो अर्कै सुपरस्टारको ब्यानरबाट यो संयोग कसरी जुड्यो अब शिवदाईले अफर गर्नुभयो होइन मैले चाहिँ कवितालाई ग्रेजुअली दुब्लाउनु पनि ग्रेजुअली नै राम्रो हुन्छ अचानक गरेको राम्रो हुँदैन त्यो भनेर गरिरहेको थिएँ शिवदाईले भनेपछि मैले नाइ भन्न सकिनँ अनि मेरो आफ्नै मुखबाट नाइ भन्न सक्दैन थिएँ त्यही भएर मैले कवितालाई अगाडि सार्दिएँ होइन एक हप्ता लाग्यो त्यति छिटो डिसिजन गर भन्दा पनि एक हप्ता लाग्यो र कविताले पछि गएर शिवदाईले शिवदाई कस्तो मिठो बोल्नुहुन्छ प्लस अब एउटा फादर फिगर जस्तै हो नि उहाँको लागि त होइन अनि वाइ नट होइन शिवदाईको प्रडक्सनबाट पनि डेब्यू गर्दा चाहिँ नराम्रो चाहिँ हुँदैन भन्ने हामीलाई लाग्यो जस्तो डिसिजन मेकिङमा चाहिँ जस्तो फ्यामिली प्रेसर थियो या थिएन यहाँलाई कविताजी फ्यामिली प्रेसर त थियो मतलब डिसिजन बनाउनलाई होइन गर नगर भन्दा नगर भन्दा पनि अलि नगरतिर नै अलि धकेलिरहेको थियो तर ठिकै छ उहाँले मलाई अब शिव अङ्कलले मलाई विश्वास गरेर मलाई पिक गर्नुभयो अब त्यो नै मेरो लागि एकदमै धेरै ठुलो कुरा हो होइन अनि त्यसैले पनि उहाँले त्यो कन्फिडेन्स मलाई दिनुभयो जुन चाहिँ मेरो घरबाट त्यति धेरै आइरहेको थिएन अनि त्यो त्यसपछि आफूलाई ट्रस्ट गरेर नै मैले यो डिसिजन आफै अप्ठ्यारोमा पारिदिनु भयो नि ड्याड मम एक्चुली सिज ट्रु त्यो वास्तवमा हामीले पनि अलिकति एक्टिङ साइडिङ सिकोस् अलिकति एक्सर्साइजहरू गरेर आफू ट्रिम पनि होस् भनेर सोच थियो नि त तर सेवजीले चाहिँ हेर्नु न यस्तो छ मलाई चाहिएको त्यस्तै हो मैले देखेँ अस्ति नै त्यहाँ होइन सर मलाई चाहिएको त्यस्तै हो दुब्लाउनु हुँदैन नदुब्लाउनु दिनु भन्यो कि उसले अनि ए अब त्यसो भए मैले के भन्ने होइन उहाँ म लिएर आउँछु आमने सामने बसेर कुरा गरौँ खेल्ने मान्छेलाई त कन्फिडेन्स हुनु पऱ्यो नि भनिकन अनि मैले पनि ल हुन्छ भनिकन अनि देन हामी बस्यौँ अनि शिवजीले कुरा गर्नुभयो उसले दुई दिन मलाई टाइम देऊ भनेको भन्यो
अनि पछि म गर्छु त भनेको भन्यो, हामीले नगर त भन्ने कुरा आउँदैन होइन, उसलाई कन्फिडेन्स छ म गर्न सक्छु भनेको भनेपछि ओके हुन्छ भनेपछि कविता अब 22 वर्ष लाग्दै गर्दाखेरि चाहिँ उनलाई पनि हिरोइन बन्न मन लाग्यो, जस्तो मम्मी 14 वर्षको उमेरमा हिरोइन बन्नुभएको थियो होइन, तपाईँको अलिकति ठुलो भोल्युम छ फिगर वाइज हेर्दाखेरि भोलि पब्लिकबाट पनि त्यो खालको कमेन्ट आउनसक्छ, र त्यस्ता कमेन्ट गर्ने पब्लिकलाई चाहिँ डेब्यु हिरोइनको तर्फबाट चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ तपाईँको फिगरलाई लिएर? हुन त यो मेरो माइन्डमा पनि सबकन्सियसली त फिगरको कुरा अब आफूलाई पनि अझै छ होइन, तर मलाई चाहिँ फिगरभन्दा पनि अब कन्फिडेन्स एक्टिङ त्यसमा चाहिँ बढी जोड दिएर अगाडि बढ्न सक्छु जस्तो लागेर नै मैले यो डिसिजन लिएको हो। अनि शिव अङ्कलले पनि त्यही कुरालाई मलाई होइन ठिकै छ फिगरले मात्र धान्ने होइन भन्ने त्यो एउटा कन्फिडेन्स दिएर नै अगाडि बढेको, त्यसैले आशा छ त्यो कमेन्टहरू अगाडि आए पनि अहिले पनि देखिरहेको हुन्छ होइन, त्यो अगाडि आए पनि मैले चाहिँ एक्टिङले नै धान्ने प्रयास गर्नेछु। एक्टिङले जितेर चाहिँ तपाईँ कमेन्ट गर्ने दर्शकहरूको चाहिँ कविताले मन जित्छु भन्नुभयो, यो एकदमै राम्रो उत्तर दिनुभयो। छोरीको यो खालको उत्तर सुन्दाखेरि आमालाई कस्तो लाग्यो? कहिले तपाईँले यसरी डिप्लोमेटिक शैलीमा एन्सर दिनुभएको थियो? मलाई त उसले भनेको कुरामै कन्फिडेन्ट छ अहिले होइन, किन भन्दाखेरि मलाई थाहा छ अहिलेको जमानामा प्रिटी लुकिङ मात्रैलाई मान्यता दिँदैन, अहिले फिल्महरूमा तपाईँ हेर्नुहुन्छ भने दयाहाङ राई अथवा चाहिँ नि सौगात मल्ल त्यसको उदाहरण हो, किनकि कसैको फिजिकल एपिरियन्स मात्रै उसको चाहिँ नि अभिनय अभिव्यक्त गर्ने शैली होइन भनेर त्यो बताइसक्नु भएको छ उहाँले, मैले धेरै भन्नै पर्दैन यसमा होइन, र उसको यो भनाइमा म एकदम समर्थन गर्छु र मलाई उसले भनेकोमा सहमत छु। र अर्को कुरा अघि भर्खर भने विनोदजीले त्यसमा चाहिँ के भने जस्तो हामीले किन छोरीलाई डेबी गराएनौँ किन बाहिरबाट भन्दा त्यो एउटा जुन छ नि छोरीलाई आफ्नो छोरीलाई हिरोइन बनाउनु आफ्नै प्रडक्सनबाट फिल्म बनाउनै पर्यो भन्ने एउटा भनाइबाट पनि हामी बच्यौँ जस्तो लाग्छ अहिले चाहिँ, आरोपबाट मुक्त हुनु पनि शिव दाइले सहयोग पनि एकदम एक्ज्याक्टली जस्तो अब कविताजी तपाईँ अमेरिका आउने जाने क्रम भइरहेको छ, बिचमा तपाईँले नै मम्मीलाई चाहिँ अमेरिका बोलाएको भन्ने पनि छ बुझेको छु मैले होइन, खास यो कुरो के थियो अब फिल्ममा आइसक्नुभयो तपाईँ इन्डस्ट्रीमा आइसक्नुभयो एउटा लिगेसी चाहिँ धान्न खोज्दै हुनुहुन्छ तपाईँले होइन, अब तपाईँको यात्रा फिल्म नगरीमै हुन्छ या फेरि तपाईँ होइन यो मैले टेस्ट ट्राई गर्न आएको भन्ने छ? अब सुरु भयो होइन, जे गर्नेछु 100% दिनेछु होइन, अब यो फिल्म नगरीमै नभए पनि जे गर्दा पनि मैले सक्दो आफ्नो 100% दिन्छु। सुरु भएको छ, अब जस्तो अगाडि जस्तो हुनेछ जहाँ पुग्नुहुन्छ म त्यसमा जे भए पनि यहाँ भए पनि उहाँ भए पनि जहाँ भए पनि 100% दिन्छु। अलिकति म तपाईँ अब जन्मिनुभन्दा अगाडिको टाइममा जान्छु है फ्ल्यासब्याकमा होइन, जस्तो छोरी चाहिँ पेटमा आइसकेपछि एउटा श्रीमान श्रीमती बिच प्लान हुने गर्छ क्या होइन, छोरो जन्मियो भने म हिरो बनाउँछु छोरी जन्मियो भने म हिरोइन बनाउँछु भन्ने एक किसिमको सोच तपाईँहरूमा आएको थियो कि थिएन त्यति बेला? मैले त वास्तवमा कहिले पनि प्लान गरिनँ, हुँदै हुँदै गएर अहिलेसम्म नै अझै होला भन्ने मात्रै नै छु, त्यस्तो केही छैन, त्यस्तो केही पनि थिएन, एकदम जे मन लाग्छ त्यो गरोस् भन्ने हाम्रो इच्छा थियो वास्तवमा भन्ने हो भने उसको इच्छा होइन, त्यही हो उसको पनि सिनेमामा आउँछु भने त उसको वास्तवमा भन्यो भने उसको थिएन त्यो, बिस्तारै अहिले आएर मात्रै हो, पहिले त उसले होइन होइन भनेर ऊ पछाडि नै पर्थे जहाँ पनि अब खोइ मैले आई क्यान फिल द्याट जस्तो जब उसले शिवदायकले अफर गर्नुभयो उसले हुन्छ भन्यो, अहिले उसले जुन प्रकारले हौसलाका साथ गरिरहेको छ मलाई लाग्यो कि उसलाई साँच्ची नै गर्छु भन्ने थियो भन्ने मलाई देख्छु म चाहिँ, आई क्यान सी द्याट नाउ। करिश्मा मान्दर डेब्यु गर्दाको स्टोरी अलिकति इन्ट्रेस्टिङ थियो भन्ने पनि मैले बुझाएको थिएँ, प्रकाश अधिकारीजीले चाहिँ प्रकाश थापाले डाइरेक्सनको लागि चाहिँ फिल्मको लागि एक्टर खोज्दाखेरि उहाँले चाहिँ एउटा फरक तरिकाले चाहिँ हजुरसँग चाहिँ फोटोसुट गरेर जानुभएको थियो अरे प्रकाश थापा डाइरेक्टर साहबलाई फोटो देखाउँदाखेरि होइन, अलिकति त्यो सम्झिन चाहन्छु म कसरी डेब्यु भएको थियो यहाँ? मैले चाहिँ आउन चाहेर फिल्ममा आउन चाहेर आएको होइन, अचानकै त्यो एउटा लिङ्क बन्दै गयो र मैले आएँ र मैले गर्नैपर्छ अब, किनभने मसँग त अरू अप्सन पनि थिएन होला नि त त्यो बेलामा जति बेला म इन्डस्ट्रीमा आएँ र यसैलाई सिकेँ यसैलाई गरेँ आए पनि नआए पनि यसैलाई मैले गर्नैपर्छ भन्ने मेरो थियो होइन, र गरेँ र अहिले म आई लभ दिस नाउ। तर कबुको त्यसो होइन, कबुले त सानोदेखि नै इन्डस्ट्री हेर्दै आइरह हो नि त, अनि त्यस पछाडि उसले सिक्ने र गर्ने धेरै सिक्ने त अब्जर्भ गर्ने मौका त कबुले त पायो, अलिक फरक छ होला दुइटाको बिचमा। जस्तो तपाईँ व्यस्त नै हुनुहुन्थ्यो, व्यस्त हुँदाको बावजुद चाहिँ त्यति बेलाको टाइममा भर्खर प्रेग्नेन्ट हुँदाखेरि इन्डस्ट्रीबाट आएको अप्ठ्यारोपन र परिवारले दिएको साथलाई कसरी सम्झिनुहुन्छ?
मैले चाहिँ यस्तो लाग्यो त्यति बेला त्यही ठिक जस्तो लाग्यो मैले मेरो डिसिजनहरू मैले मेरो आफ्नो भावनालाई भन्दा पनि समयको जरुरतलाई ध्यानमा राखेर गरेको निर्णयहरू बढी छ मेरो लाइफको र बच्चा पाउने निर्णय पनि त्यो नै थियो मेरो टाइममा तपाईँलाई फिल्म सेक्टरबाट चाहिँ कोही प्रड्युसरले कोही डाइरेक्टरले या कोही नजिकका साथीहरूले चाहिँ होइन तिमीले त अहिले बच्चा पाउने होइन होइन तिमी त अहिले फिल्म खेल्ने हो तिमी यति राम्री मान्छे हो छौ भनेर कोही प्रेसर दिने मान्छे हुनुहुन्थ्यो आज छोरीसँगै हुनुहुन्छ होइन थिएन तर के भन्दाखेरि त्यो बेलामा नगरेर खालि क्यारियरलाई मात्रै ध्यान दिन पनि सक्थेँ तर मेरो फ्यामिली मेरो जस्तो मम्मीहरूले चाहिँ होइन अब राइट टाइम भयो तिमीले बेबी पाउनुपर्छ अब बिहे गरेपछि 4-5 वर्ष पछाडि चाहिँ बेबी पाउनुपर्छ हाम्रो नेपाली समाजमा त्यस्तो छ त्यही अनुरूपै मैले एउटा समाजको परिस्थिति अनुसारै आफूलाई अगाडि लगेँ जस्तो पशुपति गुहेश्वरी मन्दिर चाहिँ विवाह गर्न जाँदाखेरि ठाउँ नपाएर चाहिँ तपाईँहरू बङ्गलामुखी मन्दिर गएर बिहा गर्नुभएको थियो होइन इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो टाइम र त्यस पछाडि छोरी जन्मिसकेपछिको टाइमको अन्तर र समीक्षा गरिदिनु नि एकचोटि तपाईँ त्यो टाइमिङ कस्तो थियो क्या तपाईँले विवाह गर्नुभयो उहाँलाई लगेर होइन भगाएर बिहा गरेको भनौँ न अब त्यो हिसाबले भन्दाखेरि बिहा त गरेको होइन सहमतिमै गरेको तर चाहिँ फुल सहमति चाहिँ एकतर्फीबाट मात्रै भएको हो होइन जस्तो मेरो साइडबाट चाहिँ भएको थिएन कि मेरो बुवा आमाहरू यहाँ त कोही पनि हुनुहुन्न थियो होइन अब उसले म चाहिँ बेलायत फर्किन लगाएको थिएँ भर्खर सिनेमा को मतलब पोस्ट प्रडक्सनको लागि अब बम्बई जानेवाला थियो सुटिङहरू सकिसकेको थियो त्यसको लागि मलाई मेरो पार्टनर त सबै बेलायतमा थिए म उता जान लगाएको थिएँ अनि उसले सडनली आएर म त्यस मेरो सोच पनि थियो अब मेरो बा आमालाई गएर म भन्छु अब चाहिँ म बिहे गर्छु है भनिकन किनभने उहाँहरूले मलाई धेरै पहिलेदेखि फोर्स गरिरहनु भएको थियो क्या ल नि त अब बिहा गर्नु पऱ्यो बिहा गर्नु पऱ्यो बिहा गर्नु पऱ्यो भनिकन र मेरो उमेर पनि त्यतिखेर 30-35 वर्ष भइसकेको थियो कि अब चाहिँ मैले चाहिँ अब चाहिँ गएर भन्छु भन्दाखेरि उसले होइन बिहा गर्ने हुन्छ ठिकै छ बिहा गर्ने म त्यहाँ गएर भन्छु भन्दाखेरि होइन भोलि बिहा गर्ने भनेको भन्यो है भोलि अनि भोलि बिहा गर्नुपर्छ भनेको भन्यो अब त्योभन्दा मैले पनि हुन्छ ल भोलि बिहा गर्ने ल ठिक छ कहाँ बिहा गर्ने गुहेश्वरीमा ल ठिक छ भनेको न गुहेश्वरी गएको अब त्यहाँ गुहेश्वरीमा अलिक प्याक भयो त्यो दिन 16 जुलाई होइन मलाई चाहिँ यस्तो लागिरहेको थियो कि यो मान्छेले मलाई लाइक मसँग हिज लाइक मसँग फ्लर्ट गरेर हो कि अथवा चाहिँ इज अ ट्रु पर्सन भन्ने पनि हेर्न चाहन्थेँ किन अरूहरूले भन् त्यस्तै भन्थ्यो कि न कोही केटा मान्छेहरूले चाहिँ यतिकै बिहा गर्ने भन्दैमा गर्दैनन् भन्ने एउटा त्यसलाई चाहिँ होइन यो यो कस्तो रहेछ सत्य त्यसलाई प्रुफ गर्न दिन गरे जस्तो हो एक किसिमले मैले अनि मैले ल हुन्छ बिहा गर्नुमा जाउँ भनेको बिहा गऱ्यो गएपछि चाहिँ उसको मुवा अञ्जलीजीको मुवाहरू अरू नातागोताहरू सबै आएको थिएँ मेरो मात्रै कोही पनि थिएन मेरो दुईजना साथीहरू थिए किशोर घिमिरे भनेर हाम्रो राजीव श्रेष्ठ राजीव श्रेष्ठले फोटो पनि खिच्नु उहाँले खिचेको थियो अनि बिहा भयो अब मलाई त भोलि फर्किनु पर्ने थियो ल आएर केक सेक काट्यो ल अब तिमी आफ्नो घर जाऊ म चाहिँ बेलायत जान्छु भनेको म चाहिँ अनि बेलायत गएँ कि जस्तो मैले केही स्टडी गर्दाखेरि चाहिँ तपाईँ चाहिँ जब धरतीमा अवतरण गर्दै हुनुहुन्थ्यो त्यो अवतरण गर्नुभन्दा 2-4 दिन अगाडि नै मम्मीले प्रेसर भएको थियो अरे होइन बेथा लागेको थियो अरे उहाँ हस्पिटल गएर फेरि घर फर्किनु भएको थियो अरे यो के थियो एक्चुली भनिदिनु त्यही म चाहिँ अब सबैले चिन्ने भएको हुनाले म टिचिङ हस्पिटल गएर पाउँछु भन्ने सोचेँ किन त्यहाँ चाहिँ धेरै चिनिँदैन होला नर्सिङ होममा त अलिक चिनिन्छ भनेर गएँ अनि गइसकेपछि विनोद त बेलायतमै हुनुहुन्थ्यो अनि त्यही दिन बेलुका जुन दिन कबु भयो हुने राति चाहिँ म विनोद फर्केर चाहिँ म घर हस्पिटलबाट भागेर आएको थिएँ घर अब सानोमा उहाँ कस्तो हुनुहुन्थ्यो अलिकति भनिदिनुहोस् न चकचके कतिको हुनुहुन्थ्यो सानोमा कबु मेरो विचारमा एकदम क्युट थियो भुकुलले बढाएको थियो अहिले जस्तो छ ऊ अहिले चाहिँ अलिक बढी चकचके छ अब ऊ एकदम हाइपर छ ऊ करायो भने त हामी सबैजना डराउँछौँ होइन अहिले एकैचोटि छ ऊ अब सानोमा थिएन त्यस्तो बिन तर कबु चाहिँ सानोमा चाहिँ एउटा घरको छतबाट लड्या रहेछ मैले स्टडी गर्दाखेरि त्यो त्यो टाइमलाई अलिकति सम्झिनु एउटा आमा तपाईँ सुटिङमा हुनुहुन्थ्यो बच्चा छतबाट झऱ्यो होइन एउटा आमा भएको हिसाबले चाहिँ पेन कस्तो भएको थियो त्यो टाइम अब त्यो बेलामा विभिन्नचोटि हुन्थ्यो म सुटिङमा पोखराहरू जान्थेँ होइन उसलाई 106-107 ज्वरो आए बेलामा पनि मैले कान्ति हस्पिटलमा छोडेर गएको छु होइन त्यसरी सुटिङ गरेको छु उसले म एउटा हिरोइन भएको नाताले उसले धेरै खप्नु परेको छ होइन एकदम धेरै खप्नु परेको छ किन सरी भन्न चाहनुहुन्छ होइन त्यसरी नै हुर्क्या हुनाले अझै स्ट्रङ छ आमाको पनि आमा थियो नि त त्यो थियो नि त मामी भएर हामीले फुल कन्फिडेन्सले मामीले हेर्नुहुन्छ भनेर हामीले चाहिँ कसरी उहाँ लड्नु भएको छ उहाँकै अगाडि सुनाउनु भएको छ कि छैन
होइन मामी त्यहाँ माथि मैले भने नि त त्यो महाङ्काल फाँट भनौँ न गोपीकृष्ण हलको उतातिर त्यहाँनिर बस्थेँ, एक तल्लाको घर थियो, माथितिर रेलिङहरू थिएन, अनि मामी चाहिँ लुगा सुकाउन गएको, अब ऊ चाहिँ दाजु दाजु भनेर लुगा चाहिँ यसो यसो गरेर गरेँ, पछि त यसो हेरेर त छैन, तल खसिसकेको छ कि, अनि अनि मान्छेहरूले पनि देखेछ, अनि गएर हतपत उठाएर, अनि त्यो तल चाहिँ धानबारी होइन खेत थियो, अहिले त घर त थुप्रै भइसक्यो, त्यसमा घरै थिएन, त्यहाँ वास्तवमा दुई चारवटा फाटाफुटो घरहरू मात्र थियो अहिले त त्यो माङ्गल फाँटमा। अनि त्यसपछि हस्पिटल लगेछ, केही पनि भनेन, पछि सबै ठिक भएर आइसक्यो, यसो यसो भयो थियो भनेर हामीले थाहा पायौँ पछि। जस्तो यहाँको इन्ट्रेस्ट चाहिँ अलिकति ड्रइङमा पनि छ भन्ने मैले बुझेको थिएँ होइन, खास के हो पेन्टिङमा ड्रइङमा चाहिँ? पेन्टिङमा पहिला हजुर पहिला म अहिले पनि अब अहिले मैले त्यो कन्टिन्यू गरेको छैन होइन, तर हजुर सानोमा मलाई एकदमै पेन्ट गर्न मन पर्थ्यो, अनि अहिले चाहिँ अब लेख्न लेख्न मनपर्छ। मलाई म्युजिक पनि एकदम मन पर्थ्यो, मम्मीलाई एकदम गिटार किनिदिन दुःख पनि दिनुभएको रहेछ हजुर यो उहाँहरूले मलाई सधैँ जे गर्न मन लाग्छ दिनुभयो होइन, अनि मैले सबैतिर आफ्नो अप्सनहरू हेरेँ। तपाईँ गिटार राम्रै बजाउनुहुन्छ त्यो आई थिङ्क मैले किनेको 10 दिनपछि मैले त्यो गिटार देखाएको छैन अहिलेसम्म। आज मैले तपाईँलाई देखाएँ भने बजाइदिनुहुन्छ? एकचोटि ट्राई गरिदिनुहोस् न प्लिज, एकचोटि ट्राई गरिदिनुहोस् प्लिज, मैले लिएर आएको छु, जस्तो बजाइदिनुहुन्छ एकचोटि। तर हजुरसँग त्यो होइन तपाईँको यो अर्कै गिटार हो होइन, स्टोर रुममा त धेरै सामानहरू छन् घरको। मेरो काम गर्नलाई थाहा छ उसलाई गिटार कहाँ छ भनेको, भनेपछि निकालिदिन्छ उसले, त्यहीँ मेरो लुगाहरू राख्ने क्लोजेटहरूमा पछाडितिर कहीँ राख्यो होला त्यहाँ। दुईजना अब दुवैजना तपाईँका हिरोइनहरू भयो क्या दाइ, हिजो अस्तिसम्म चाहिँ हिरोइन एकजना हुनुहुन्थ्यो, अहिले दुईजना हुनुभयो, उहाँहरूको नेचर कस्तो छ अलिकति भनिदिनु न, आमा छोरीको नेचर कस्तो छ? मिल्छ होइन, कति कुरा मिल्छ कति कुरा मिल्दैन, र कुन कुरामा बढी झगडा हुन्छ कुन कुरामा बढी मिलाप हुन्छ? धेरै कुरा मिल्छ, रिसाउनु पनि मिल्छ, खुसी हुनु मिल्छ, सबै चिज मिल्छ, धेरै कुरा मिल्छ। आमा छोरी प्राय के कुरामा बढी खुसी हुन्छन् होइन एउटा फादरको नजरमा होइन, र के कुरामा बढी रिसाउँछन्? भनेको चिज गर्न पायो भने, भनेको चिज खान पायो भने, भनेको चिज किन्न पायो भने, अभियसली त्यसलाई त खुसी हुन्छ। जस्तो कविजीको चाहिँ एकदम फेभरेट खानेकुराहरू चाहिँ के होला आमाको नजरमा? कविको कवि के फेभरेट छ विशेष गरेर मेरो मम्मीले पकाएको सिम्पल खानाहरू हुन्छ नि, उसलाई दाल भन्छ, दाल आमाले बनाएको, आमाले बनाएको जे पनि उसलाई मनपर्छ, आमाले नै हुर्काएको हो नि त के भन्छ, फर्सीको मुन्टा र घिउ मनपर्छ। अब तपाईँको नजरमा ड्याडलाई एकदम मनपर्ने खानेकुरा के हो र ममलाई एकदम मनपर्ने खानेकुरा के हो? बाबालाई धेरै जस्तो आई थिङ्क मासुको प्रकारहरू फ्राइड हुन्छ नि अलि डढेको खालको, मम्मीलाई चाहिँ सुप, मम्मीलाई एकदमै मम्मीलाई डिपेन्ड गर्छ, अहिले अब उहाँको डिफ्रेन्ट डिफ्रेन्ट फेज हुन्छ खानेकुराको, अहिले उहाँलाई त्यो स्पाइसी रामेन एकदमै मनपर्छ, सो अहिले चाहिँ त्यही स्पाइसी रामेनमा बिजी हुनुहुन्छ। जस्तो अब यहाँ आमा छोरी हुनुहुन्न है, मेरो नजरमा यहाँ दुईजना हिरोइन हुनुहुन्छ, एकजना सिनियर हिरोइन हुनुहुन्छ कुनै समारोहमा हुनुहुन्छ, र त्यो समारोहमा यहाँले एकजना भर्खर आउँदै गरेकी नयाँ डल होइन एकदम क्युट हिरोइनलाई चाहिँ देख्नुभयो, तपाईँलाई मन पऱ्यो, उहाँ इम्प्रेस हुनुभयो, अब तपाईँहरू बिच कुरा भयो क्या, अब सिनियर भएको हिसाबले एउटा सजेसन र जुनियर भएको हिसाबले एउटा सजेसन र सिनियर भएको हिसाबले एउटा रेस्पेक्ट म यहाँहरूबाट चाहन्छु। ए के छ हालखबर, ठिक छौ, नयाँ मुभी गर्दैछु राम्रोसँग गर है, परिचय चाहियो नि त। ए अब परिचय त उसले दिनुपर्छ, अब फर्स्ट यो अब रियल लाइफ भएको भए त अब अभियसली म एकदमै नर्भस हुन्थ्यो होला, किनभने फर्स्ट लाइक उहाँ जस्तो एज एन एक्ट्रेस होइन, मैले आफूलाई चिनाउन नि सक्दिनँ थिएँ होला, तर
एकचोटि तपाईँले अब कुनै समारोहमा देख्नुभयो करिश्मा महानन्दरलाई, तपाईँ करिश्मा महानन्दरलाई पहिले चिन्नुहुन्थ्यो, तपाईँ आफन्त होइन होइन, त्यो समारोहमा करिश्मा महानन्दरजीलाई कसरी रेस्पेक्ट गर्नुहुन्छ? पहिला त दर्शन भन्छु, दर्शन खुट्टा ढोक्छु, खुट्टा ढोक्छु म कविता, अनि म चाहिँ अपकमिङ एक्ट्रेस हो हजुर, हजुरलाई मैले सधैँ देखिरहेको हुन्थेँ, अनि म हजुरको फ्यान पनि हो ठुलो। तपाईँ कस्तो गभरी आँसु होइन, नो नो त्यही हो, राम्रो गर्नु होइन, इन्डस्ट्रीमा धेरै मेहनत चाहिन्छ, यसमा लागि पर्नुपर्छ, एकै दिनमा केही हुँदैन, एक रातमा होइन, धेरै कुरा सहनु पनि पर्छ, त्यही हो, राम्रो गर। एउटा कुरा याद आयो यसमा कि, उसले मलाई एक दिन आएर के भन्यो भने, उसको मनमा के लागेछ, जहिले म स्कुलको स्कुल छोड्न जान्थेँ नि त उसलाई पहिला उता सेन्ट जेभियर्स पढ्दा, अनि उसले एक दिन आएर के भन्यो, मम्मी मम्मी तपाईँले यदि तपाईँ म तपाईँको छोरी नभइदिए भए तपाईँ त्यहाँ बस पार्कमा कोही तपाईँको बच्चालाई लिन आउँथ्यो होला, म तपाईँलाई हेर्थेँ होला, तपाईँले त मलाई चिन्दा पनि चिन्दैन थियो होला है, के भन्नु भन्यो, उसको मनमा कहाँबाट आयो सानो हुँदाखेरि है, एकचोटि अब छोरी भएको हिसाबले तपाईँ हिरोइन बन्दै हुनुहुन्छ होइन, तपाईँलाई मम्मीको जी मम्मीको नभन्नु करिश्मा महानन्दरको के कुरा एकदम धेरै मनपर्छ जुन आफूमा होस् जस्तो लाग्छ? उहाँको कन्फिडेन्स, उहाँको बोल्ने स्किल्स, अनि जहाँ गए पनि एउटा पर्सनालिटी, हजुर उहाँको पर्सनालिटी चाहिँ तपाईँ त्यसलाई कपी गर्न खोज्नुहुन्छ या एडप्ट गर्न खोज्नुहुन्छ होइन, तपाईँलाई त्यो चिजमा चाहिँ लोभ लाग्छ? त्यो चिज चाहिँ सकेसम्म कुनै दिन मेरोमा पनि आउनेछ भन्ने विश्वास गर्छु हजुर। जस्तो अब फेरि पनि म तपाईँलाई सोध्छु, उहाँलाई सजेसनको रूपमा चाहिँ एउटा आमा भएको हिसाबले चाहिँ कसरी दिनुहुन्छ? मलाई के लाग्छ भने हामी कुनै पनि ठाउँमा जान्छौँ होइन, हामी अरूलाई कपी नगरौँ, हामी जे छौँ त्यही प्रस्तुत हौँ के, त्यसो भएको हुना साथै आफूलाई मात्रै, आफू जे छ त्यही प्रस्तुत गरेपछि गाह्रो हुँदैन, त्यही नै भयो नि त होइन, केही यु डोन्ट ह्याभ टु एड एनिथिङ, तपाईँ जे हो त्यही प्रस्तुत गर्नुहोस् र त्यही भन्न चाहन्छु, त्यसैले नै अगाडि लान्छु। ल अब हामी लगभग अन्तमा पनि छौँ होइन, कविता महानन्दर अहिले रिसेन्टली के गर्नुहुन्छ होइन, यो मुभी बाहेक के गर्नुहुन्थ्यो र यो मुभी सकेपछि केमा व्यस्त बन्नुहुन्छ, अलिकति दर्शकलाई चाहिँ म यो कुरा खोल्न चाहन्छु, चिनाउन चाहन्छु, सुनाउन चाहन्छु, खास तपाईँको इन्ट्रेस्ट के केमा छ र के गर्न खोज्नुहुन्छ आगामी दिनमा, चाहना के छ? खासमा त अब म फर्केको धेरै भएको छैन, त्यसैले साथीहरूसँग साथीभाइहरूसँग भेटघाट यस्तोमै बितिरहेको थियो, अब अहिले म 100% यसमै दिइरहेको छु, अब यही मुभी इन्डस्ट्रीमै केही राम्रो गर्ने भन्ने प्रयासले अगाडि बढिरहेको छु, अब अगाडि अब के हुन्छ मलाई थाहा भएन, तर मेरो इन्ट्रेस्ट चाहिँ यही सिनेमाटोग्राफी, लेख्ने, युट्युब भिडियोज, हजुर यस्तोमै छ। सिनेमाटोग्राफीको कुरा गर्नुभयो दाइ, छोरीले त तपाईँको पेसालाई बढी अँगालेको पनि देखियो, रुचाएको पनि देखियो हो। सिनेमाटोग्राफी यस मलाई पनि मनपर्थ्यो, पहिले त मैले त्यही गरेको हो होइन, फोटोहरू पनि खिच्थेँ त्यतिखेर धेरै पहिले, अनि कता कताबाट चाहिँ म यो क्षेत्रमा आएँ, आइसकेपछि चाहिँ त्यो चान्स पाएन मैले, वास्तवमा कस्तुरीमा त गौरीशङ्कर दुजुको एसिस्टेन्ट पनि भएको हो, हामीले किताब सिताब पढेर सुटिङ पनि गरेको हो, अनुहार पनि मिल्छ अलिअलि को गौरीसँग, गौरी चाहिँ पहिले त्यही स्कुलमा पढ्दो रहेछ जहाँ म पहिले पढ्थेँ, हुन त उमेरमा धेरै मभन्दा जुनियर हो, र उनीहरूले नै गर वास्तवमा उनीहरूले गरेर म यहाँ आएको हो, त्यो कस्तुरी भन्ने सिनेमा आजभन्दा 27-28 वर्ष नबनाएको भए सायद म यहाँ हुँदा पनि हुँदैन थिएँ, उनीहरूले फिल्म बनाउन आए र म पनि इन्भल्भ भएँ होइन, अनि पछि गएर एकजना प्रड्युसरमध्ये एकजना म पनि भएँ, र त्यही सकाउनलाई भनिकन एक महिनालाई आएको होइन, अहिले 27-28 वर्ष भयो म यहीँ छु, त्यो बाहेक मलाई चाहिँ अब अहिले चाहिँ बनाउनपट्टि धेरै मलाई मन लाग्छ होइन, र कार्यक्रमहरू गर्नलाई मलाई मन पर्थ्यो, पहिले सिनेमा बेस्ड प्रोग्राम पनि त सुरुवात गरिदिएकै हो, अब अहिले चाहिँ म पछाडि बसेर एज अ प्रड्युसर म काम गर्छु, तर त्यही पनि नि फोटोग्राफी पनि गर्छु आफ्नो सोखको लागि, त्यही हो। कविताजी तपाईँलाई मैले अबको हिरो अहिलेको जेनेरेसनको हिरोहरूको बारेमा केही प्रश्नहरू गर्छु होइन, अनमोल केसी, प्रदीप खड्का र पल्सा, यी तिन स्टारहरूको एउटा राम्रो पक्ष एउटा नराम्रो पक्षको बारेमा भनिदिनु होला, कतिको अध्ययन गर्नुभएको छ? खासमा भन्ने नै हो भने एज अ फ्यान एउटा दर्शकको रूपमा तपाईँले भन्नु,
हजुर अब नराम्रो भन्ने त त्यसो छैन, सबैजनाले राम्रै गर्नुभएको छ होइन. अब अनमोलबाट सुरु गरौँ, तपाईँको साथी पनि अनमोल त हजुर सानोदेखिको साथी भइहाल्यो. उसले एकदमै एकदमै वर्क हार्ड गरेको छ अनि त्यो चाहिँ लाइक त्यो चाहिँ एकदमै एकदमै राम्रो ट्रेट हो होइन. उसकोबाट चाहिँ अहिले मैले हेरिरहेको छु कति थोरै टाइममा पनि उसले कति धेरै डिफ्रेन्स ल्याइरहेको छ आफूमा आफ्नो पर्फर्मेन्समा होइन. अनि त्यो चाहिँ म उबाट सिक्न चाहन्छु. अब दुईजना पल शाह प्रदीप खड्का हजुर उहाँहरूलाई त मैले त्यति धेरै राम्ररी चिनेको पनि छैन, तर अब उहाँहरूको एक्टिङ उहाँहरूको वर्क हेरेर चाहिँ म आशा छ फ्युचरमा उहाँहरूसँग काम गर्नेछु. पल प्रदीप र अनमोललाई होइन नम्बरिङ गरिदिनुहोस् न एकचोटि तपाईँको नजरमा, नयाँ हिरोइनको नजरमा 1, 2, 3 या 3, 2, 1 कसरी राख्नु थिङ्क. प्रदीपजीलाई 1 राख्नेछु, पललाई 2 र आइएम सो सरी अनमोललाई 3 राख्नेछु, किन अब मैले लास्टमा चिनेको मान्छे भएर उहाँलाई 3 राख्नेछु. हजुर तर होइन मैले उहाँले काम त एकदमै राम्रो गरिरहनु भएको छ सबैजना. डिरेक्टरहरू कतिको चिन्नुहुन्छ होइन, यहाँले त्यति धेरै अपडेटेड हुनुहुन्छ हुनुहुन्न, डिरेक्टर हिसाबले कोही डिरेक्टरहरू चिन्नुहुन्छ, यो फिल्म बनाएको डिरेक्टरसँग चाहिँ काम गर्न पाएँ मजा आफूलाई चाहिँ निखारेर ल्याउँथेँ भन्ने सोच छ तपाईँको? डिरेक्टरहरू मैले त्यस्तो धेरै पर्सनली चिनेको छैन, नामहरू पनि मलाई धेरै राम्ररी नथा होला होइन. तर जोसुकै डिरेक्टर भए पनि जुनसुकै डिरेक्टर भए पनि मैले उहाँसँग काम गर्ने मौका पाएँ भने म आफ्नो 100% सधैँ दिनेछु. तपाईँले धेरै राम्रो तरिकाले जवाफ दिनुभयो, एकदम आफूलाई बचाउ गरेर होइन. अब आयो हिरोइनको कुरा गरौँ होइन, साम्राज्ञी राज्य लक्ष्मी शाहको बारेमा कतिको सुन्नु भएको छ? हजुर मैले धेरै सुनेको छु. हजुर केही भनिदिनुहोस् न उहाँको बारेमा. मैले उहाँसँग त्यति धेरै कुरा गर्ने मौका पाएको थिइनँ, तर अस्ति भर्खर सुटिङ गर्दाखेरि चाहिँ उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो अनि उहाँले मलाई बेस्ट अफ लक भनेर अलिकति कन्भर्सेसन भएको थियो अनि त्यो मलाई एकदमै राम्रो लाग्यो, किनभने उहाँ आइदिनु भयो कुरा गरिदिनु भयो होइन. अनि उहाँबाट पनि आशा छ मैले केही सिक्नेछु होइन, उहाँ एकदमै हार्डवर्किङ हुनुहुन्छ. सो थ्याङ्क यू अनि आशा छ सँगसँगै काम गर्ने मौका पनि पाउनेछ छिटो. अन्तमा आफ्टर अल तपाईँका दर्शक होइन जसले हेरिरहेका छन्, यो मेरो अन्तिम प्रश्न हो तपाईँलाई, तपाईँले आफ्नो छोरी अब उपहार दिँदै हुनुहुन्छ दर्शकहरूलाई होइन, यत्रो वर्ष तपाईँले दिनुभयो होइन, अब कन्टिन्यू छोरीसँगै आमा पनि आउने हो कि होइन, र छोरीलाई चाहिँ कसरी हेरिदिनुहुन्छ एक्चुली दर्शकहरूलाई सम्बोधन गरेर भन्नु? अब पहिलो कुरा त म चलचित्रबाट टाढा हुन्छु भन्ने मलाई लाग्दैन, म कुनै न कुनै रूपमा चलचित्रबाट टाढा रहन चाहन्न, यसैसँग आबद्ध हुन चाहन्छु अन्त्यसम्म. र दोस्रो कुरा अब कविता अहिले आयो होइन सबैको यहाँहरूको सामुन्ने, म विशेष गरेर के भन्न चाहन्छु भने मसँग कृपया तुलना नगरिदिनु होला, म कमेन्टहरू हेरिरहेको छु अहिले, कोही आमा जस्तो चाहिँ छैन अथवा यस्तो उस्तो भनेर. मलाई के लाग्छ भने हरेक व्यक्तिहरू फरक फरक व्यक्ति हुन् र हरेक व्यक्तिका आफ्नै विशेषताहरू हुन्छन् र विशेष गरिकन कबुमा मलाई लाग्छ म कहिले पनि एकदम भयङ्कर एक्ट्रेस थिइनँ होइन, के राम्रो भएर हो कि अथवा के कारणले चलेँ लामै समय, तर म राम्रो एक्ट्रेस थिइनँ जस्तो मलाई लाग्छ, तर काम गर्दा जहिले पनि 100% दिने प्रयास चाहिँ गरेँ. तर कबु चाहिँ राम्रो एक्ट्रेसको रूपमा म उसलाई आउँछ भनेर त्यस्तो मनमा पाउँछु म आफूलाई, त्यस्तो एकदम मलाई लाग्छ. त्यो भनेपछि उसलाई उसैको नजरले हेरिदिनु होला, कविता मानन्दरै भनेर हेरिदिनु होला, मसँग तुलना गरेर नहेरिदिनु होला. मेरो विचारमा इन्डस्ट्रीले एउटा राम्रो एक्ट्रेस पाउन लागेको छ कविताको रूप. लास्ट क्वेसन भने फेरि एउटा क्वेसन जन्मियो, तपाईँ अलिक इमोसनल भएर पनि कुरा गर्नुभयो होइन, कविताले फर्स्ट क्यामेरा फेस गर्दाखेरि चाहिँ तपाईँ त्यो रात निदाउनु भएको थिएन अरे खुसीले, उसको कन्फिडेन्स देखेर होइन हेरेर, तपाईँमा चाहिँ त्यो फुटेजहरू मोबाइलमा आउँथ्यो अरे, तल केबी फिल्म्समै सुटिङ भइरहेको थियो, तल सुटिङ रिसोर्टमा भइरहेको थियो, त्यहाँ भइरहेको थियो अनि त्यो फोटोजहरू चाहिँ तपाईँकोमा आउने, भिडियोहरू तपाईँकोमा आउने, तपाईँ रातभरि खुसीले निदाउनु भएको थिएन भन्ने पनि सुनेको थिएँ. के भयो भने एक त शिवदाईको सिनेमा होइन, त्यो माथि कबुले कस्तो गर्ला भन्ने एउटा कौतूहलता होइन, अनि अब मेरो छोरी हो मेरो बच्चा होइन, उसले अब राम्रो गरोस् भन्ने एउटा त्यो, अनि सिनेमा इन्डस्ट्रीप्रतिको एउटा जिम्मेवारी छ नि त हाम्रो परिवारको होइन, त्यो सबै चिजले गर्दा म वास्तवमै निदाउनु सकिरहेको थिएँ, सकिरहेको थिइनँ. त्यही हो. धेरै धेरै धन्यवाद समयको लागि.